बाघ पनि करायो बाख्रो पनि हरायो यस्तो भने के हुन्छ सर अब यहाँ बाघ पनि हा गरेर करायो होइन यदि त्यो बाख्रो भिरबाट खसेर मरे पनि हामीले के सोचिन्छ भन्दा त्यो बाख्रोलाई बाघले नै खायो है यहाँ प्रसङ्ग मैले के जोड्न लागेको भन्दा यहाँ दुईवटा चलचित्रको गोरु जुदाई भइरहेको छ कि एकतर्फ छक्का पन्जा पाँच छ अर्कोतर्फ बाह्र गाउँ छ यी दुईवटा चलचित्रको बिचमा कुनै अर्को चलचित्र आउन सकेको छैन र यो चलचित्रले एक महिनासम्म यानि तिहारसम्म चाहिँ धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ यसै यसैबिचमा चाहिँ प्रदीप खड्काको फिल्म एक्टरले पनि रिलिज डेट सरे भन्ने हल्ला छ होइन के हो त यो बाघ पनि कराउने बाख्रो पनि हराउने भयो जस्तो भयो आखिर सत्य तथ्य कुरा के हो त प्रदीप खड्काको फिल्म एक्टरको रिलिज डेट किन परिवर्तन भयो र बाह्र गाउँ र छोक्का पन्जा पाँचले बक्स अफिसमा कति कति कमाएका छन् त आजको दिनसम्म अफिसियल बक्स अफिस कलेक्सन अहिलेसम्म आएको छ कि छैन त यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ हामीसँग हुनुहुन्छ अमन ढकालज्यू याद हाम्रो कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद सर अब सबैभन्दा पहिला मैले चर्चा गर्ने छु बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा है चलचित्र बाह्र गाउँले हिजोको दिनमा अथवा आजको दिनमा कति कमाउन सफल भयो टोटल बक्स अफिस कलेक्सन के कस्तो छ त यसो भनिदिनुहोस् न हिजोसम्मको टोटल कलेक्सनलाई चर्चा गर्ने हो भने बाह्र गाउँ चलचित्रको टोटल कलेक्सन नौ करोडदेखि दस करोडसम्म भएको अनुमान लगाउन सकिन्छ र आज सहित लगभग दस करोडको आँकडा पार गर्ने हामीले अनुमान लगाउन सक्छौँ बबाल भइरहेको छ बब्बाल भइरहेको छ मार्केट अब तातिरहेको छ बाघ कराउने बाख्राहरू पनि भइरहेको छ त्यस विषयमा त हामी चर्चा गरे नै छौँ जस कलेक्सन चाहिँ बाह्र गाउँको बबाल भएको छ भन्न सकिन्छ सही हो सही हो अनि अब यो जुन आजको दिनमा त अब चलचित्रको सो पनि यति बेला छक्का पन्जासँग बराबरमा छ नि त होइन आजको दिनमा चाहिँ चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्ला त सर यस्तो छ सर अब आधाको दिनमा बाह्र गाउँ चलचित्रहरूले लगभग लगभग डेढदेखि दुई करोडसम्म गर्न सक्ने सम्भावना पनि देखिएको छ अब डेढ करोड त लगभग गर्ने सम्भावना त प्रबल मात्रामा छ होइन अब बढीमा दुई करोडसम्म पनि गर्छ कि भन्ने सम्भावना देखिएको छ अब हामी छक्का पन्जाको प्रसङ्गमा जाउँ न त होइन छक्का पन्जाले चाहिँ हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र आजको दिनमा चाहिँ कस्तो छ त कमाइ हिजोको दिनसम्म आइपुग्दा छक्का पन्जा पाँचको टोटल बक्स अफिस कलेक्सन करिब करिब एघारदेखि बाह्र करोडको भएको जानकारी प्राप्त भएको छ र आजको दिनमा यो चलचित्रले करिब करिब डेढदेखि दुई करोडसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ यहाँ साढे जुदाइ भएको छ कि सर छक्का पाँच पाँचको नि बबाल कलेक्सन बबाल क्रेज यता बाह्र गाउँको पनि बबाल कलेक्सन बबाल क्रेज दुइटै चलचित्रको अहिले त लगभग सो पनि बराबर भइसकेका छन् होइन अनि लगभग अब कलेक्सन पनि इक्वेल भइसकेको छ होइन एकताका त अब बाह्र गाउँ त अहिले पछाडि नै थियो तर अहिले बाह्र गाउँले पछ्याउँदै पछ्याउँदै आएर चाहिँ छङ्खा पन्चा पाँचको लेभलमा टकरावमा चाहिँ आइसकेको छ भन्दा चाहिँ सकिन्छ सही हो सही हो भनेपछि यी दुईवटा चलचित्रको एक प्रकारले साँढे जुदाई भन्दा पनि ठुलो जुदाई भएको थियो यो साँढे जुदाई सर यस्तो बवाल जुदाई भयो कि यो लामो समयसम्म चलाउनेसम्म देखियो कि हुन त अब असोजको चौबिस गते फुलपातीको दिनदेखि चलेको यो चलचित्र तर लगभग लगभग एक महिना त यसले कर्लप्पै कर्लप हलमा चाहिँ यो दुईवटा फिल्मले एक छत्र राज गर्ने सम्भावना देखेको छ असोजको चौबिसदेखि यता कार्तिकको चौबिससम्म त कुनै माइकालाल फिल्म आएर पनि केही हल्लाउन नसक्ने चाहिँ सम्भावना चाहिँ प्रबल मात्रामा देखि प्रबल मात्रामा देखियो अब जस्तै हेर्नुहोस् न होइन हिन्दी फिल्महरू पनि सबै साइड लाए है हिन्दी फिल्म फिल्म पनि गयो खोले गयो अब हलिउड फिल्म जोकर दुई पनि गयो हो होइन त्यसै गरी अहिले लाएको जिग्रा फिल्मको नि अवस्था नाजुकै छ जिग्रा सो भन्दा पाएको छैन जिग्राको तिग्रा फुटिसकेको छ अब हाम्रो जितु नेपालको फिल्मले पनि खासै राम्रो गर्न सकेको छैन नि त दुइटा चलचित्रको भिडन्तको चपेटामा जितु नेपालमा परेका छन् होइन त्यसै गरी अब भेहुली फ्रम मेघौलीलाई पनि धेरै असर परेको देखियो होइन परेन सर भेहुली फ्रम मेघौलीले त लगभग लगभग दस करोड कमाउनु पर्ने हो सर होइन यो चलचित्रलाई पनि यो भिडन्तकै चपेटामा परेको देखेको छैन भिडन्तको चपेटले गर्दा यी ठुल्ठुलो चलचित्रको महा त्यसले गर्दाखेरि धेरै फिल्मले असर गऱ्यो कि oh. बेहुली फ्रम मेगोली पनि अब अझै बबाल कलेक्सन गर्न सक्थ्यो नि त तर गर्न सकेन उसमा चलचित्र त सुत्तरै भयो होइन अनि तपाईँको अब यता जिग्राको अब तिग्रा गयो होइन अब यस्तो धेरै भयो सर oh. अब यो देखेर चाहिँ oh. मार्केटमा उयो तपाईँले भने जस्तै एउटा चाहिँ oh. हल्ला चलेको छ हो साढे जुदाको बिचमा चाहिँ अब प्रदीप खड्काको साथो गएको अवस्था छ भनेपछि यो के सर अब एउटा उखान छ नि भग पनि मैले भने होइन बाघ पनि गराउने बाख्रो पनि हराउने भएको हो कि के हो सर यो दुईवटा चलचित्रको भिडन्त एकदमै खतरनाक देखेर प्रदीप खड्का डराएर उनले रिलिज डेट चेन्ज गरेका हुन् अथवा अरू केही कारणले होला यसो भनिदिनुहोस् न यस्तो प्रदेप खड्का स्वयं आफैले त रिलिज डेट सायद सार्दैन होला निर्माण टिमले हेर्ने हो त्यो कुरा त होइन निर्माण टिमले सायद अब अलिकति प्रफिट नदेखेको हो कि यो समयमा चलाएर किनभने अलिक गाह्रो पो हुन्छ कि कात्तिकको का आज एक गते हो होइन अब पन्ध्र दिन अझै बाँकी छ होइन भनेपछि लगातार अब यो कात्तिकको महिनाभरि नै उस्तै परे चाहिँ बाह्र गाउँ र छका पाँच पाँचको क्रेजले नै खाने अवस्था देखिएको छ यो बेलामा चाहिँ चलाएर अलिकति घाटा पर्छ कि भन्ने सोचेर एउटा कारण यो पनि हुनसक्छ किनभने उयो अब तपाईँले भने जस्तै बाघ कराउने बाख्रो हराउने बाख्रो अर्कै कारणले हराएको हुनसक्छ तर बाघ कराएपछि के भन्नु बाघलेखायो भन्ने हुन्छ नि त त्यस्तै गरी अब विराज भट्ट बाघ कराइरहेछ नि समीर भट्ट डमहरू पनि कराएकै छन् होइन त्यसपछि यता दिपक राजगिरी पनि भागै हुने प्रकारको उनी पनि कराएकै छन् होइन यहाँ बाघको हुन्छ नि गर्जनमा चाहिँ यो गर्जनमा त भयो प्रवेश गर्नु अलिक ठिक छैन हुन त प्रदीप खड्का पनि चान्चुन कलाकार चाहिँ होइनन् भवाले हुन् उन। उनलाई हामीले चाहिँ उनको फिल्म चल्दैन उनी काम छैनन् भन्न खोजेको होइन तर पनि कतिपय कुराहरू के हुन्छ भने अलिकति यो भिडन्तको चपेटमा पऱ्यो भने मान्छेहरू फाइट खेलेको ठाउँमा गएर आफू बिचमा गएर हिरो बनियो भने आफूले मुका खान्छ कि त्यसै टाइपको चाहिँ अब एउटा चाहिँ हाइट भइरहेको बेलामा एउटा चर्काचर्की दुइटाको महाभिडन्त भएको बेलामा अर्को फिल्म फेरि बिचमा आउनु चाहिँ अलिक उचित हुँदैन जस्तै ज्वाइँसाप त्यस्तै भयो नि त जिगर त जितु नेपालको जिगरलाई त मान्नै पर्छ जिगर कलेज हो त जिगर कलेज मुटु त डरै भएका मान्छे हो नि तर डर मुटु भए पनि के गर्ने अब फिल्मले त चलेन नि त हो मुटु डर भएर के गर्नु फिल्म चलेन नि त ज्वाइँसाप होइन त्यो भएर चाहिँ अब प्रफिट हेर्ने हो भने अलिकति गाह्रो हुनसक्छ भन्ने कुरा सोचेर सायद एक्टर फिल्मका निर्माण कम्पनीले चाहिँ सारेको हुनसक्छ एउटा कारण है यो हुनसक्छ अनि अर्को कारण चाहिँ अब के बताइएको छ भने चाहिँ विशेष गरी प्राविधिक कारणले अझै कस्तो भने अझै उत्कृष्ट बनाउने चलचित्रलाई भन्ने कुरा आएको छ है अझै यो चलचित्रमा चाहिँ धेरै कुराहरू अझै चाहिँ हुन्छ नि कतिपय के हुन्छ भने बनाएर भ्याइसकेपछि हेर्दाखेरि mm. यो यो ठाउँमा चाहिँ अझै कमी कमजोरी देखियो mm. यो कारणले गर्दा दर्शकहरूले चाहिँ भोलि पर्सि फेरि अलिकति मन नपराउने पो हो कि mm. फेरि फिल्मलाई अलिक साथ सपोर्ट नमिल्ने पो हो कि भनेर mm. निर्माण टिमले त धेरै सेन्सिटिभ भएर सोच्नुपर्ने हुन्छ mm. फिल्म चलिसकेपछि त सुधार्न मिल्दैन मिल्छ फिल्म चलिसकेपछि क्लाइमेक्स बनाउँछु भन्न मिल्छ मिल्दैन मिल्दैन फिल्म फिल्म चलिसकेपछि अब यहाँ यो ठाउँमा यो बिग्रियो यसलाई सुधार गर्छु भन्न मिल्छ मिल्दैन चल्नुभन्दा अगाडि त जति सुधार गर्न पाइयो नि त छोल्का पन्जाले पनि अब हल छोड्नेवाला छैन बाह्र पनि हल छोड्नुवाला छैन सोच एउटा पनि कम हुँदैन बरु बढ्ला होइन हो भनेपछि त अब त यहाँ त दुइटै फिल्मले हल कब्जा गरेपछि सो कम भयो भन्दा फेरि बक्स अफिस कलेक्सनमा पनि गिरावट आउँछ नि त त्यही भएर पनि चेन्ज भएको होला यो एकदम एक प्रकारले ठिकै हो सर होइन र हो अँ यस्तो हो अब सो त अब अलिकति कम त हुन्छ नै पक्कै पनि सो कम भएपछि अब कलेक्सन पनि कम हुन्छ होइन जसरी ज्वाइँसाबको सो कम थियो होइन छका भन्दा पाँचलाई पनि सो दिनै पर्यो किनभने करोडौँ कमाइरहेछ होइन एक एक दिनमा चाहिँ बाह्र गाउँलाई पनि सो दिनै पर्यो करोडौँ आम्दानी भइरहेछ होइन अब हलवालाहरू पनि बिजनेस हो होइन नयाँ फिल्म चल्ने हो कि होइन ग्यारेन्टी हुँदैन नि त त्यहाँ सुरु सुरुमा अलिकति थोरै सोधिन्छन् थोरै सोधेको बेलामा फेरि चपेटमा परेर गयो भने त फेरि फिल्म त भ्याइयो त्यही भएर पनि कारणले त्यो पनि हुनसक्छ त्यो मैले तपाईँलाई अघि नै भने त्यो यो दुइटा फिल्मको चपेटको कारणले गर्दा यो सोको कारणले गर्दा हुनु पनि सक्छ अर्को यहाँ चाहिँ बताइएको कारण चाहिँ मार्केटमा चलेको अब निर्माण टिमले बताएको चाहिँ अलिकति प्राविधिक कारणले र अझै उत्कृष्ट बनाउने हिसाबले चाहिँ सारिएको हो भन्ने चाहिँ कुरा आएको छ सायद त्यो होला एउटा हामीले त चाहिँ अनुमान लगाउन पनि सकिन्छ होइन राम्रो बनाउने प्रयास गरेका होला सायद किनभने चलचित्र एक्टर पनि एउटा नयाँ धारको चलचित्र देखिएको छ होइन एउटा चक्लेटी हिरोहरूलाई चाहिँ हुन्छ नि चक्लेटी हिरोहरूलाई चाहिँ चुनौती दिएर के प्रदीप फड्काले नयाँ नयाँ अवतारहरूमा चाहिँ आफूलाई देखाइरहेको छ नि त होइन उनको यो अवतार पनि एउटा बवाल देखिएको छ नि त प्रदीप फड्का एउटा एउटै चलचित्रभित्र फरक फरक अवतारमा बसेर होइन न्यायोचित ढङ्गले चाहिँ प्रत्येक अवतारलाई चाहिँ जीवन्तता प्रदान गरेका छन् नि त प्रत्येक हुन्छ नि पात्रमा चाहिँ उनी चाहिँ मिलेर चाहिँ हुन्छ नि घुलेर चाहिँ काम गरेका छन् नि त त्यो चाहिँ उनको एउटा नयाँ खुबी हो कि उनको त्यो खुबीलाई पर्छ हो त्यो खुबी अझै एक्टरमा अझै बबाल तरिकाले देखिन्छ होला पूजा सार्कीमा मैतेको रूपमा देखिएको थियो है प्रकाशमा देखिएको थियो होइन प्रेम गीतमा एउटा चाहिँ योद्धाको रूपमा देखिएको थियो प्रेमी योद्धा होइन अब यसमा पनि केही नयाँ बवाल अवतार चाहिँ देख्न पाइन्छ कि प्रदीप फड्काको भन्ने चाहिँ एउटा अनुमान लगाउन सकिन्छ सायद होइन अझै बवाल बनाउने प्रयास होला मेरो विचारमा सायद त्यो भएको पनि एकदमै यदि गरिएको रहेछ अझै बवाल बनाउने हिसाबले चाहिँ फिल्मको रेट सारिएको रहेछ चा भने चा। चाहिँ त्यो चाहिँ राम्रै मान्न सकिन्छ किनभने चलचित्र ढिलो आओस् तर कडाडा आओस् त्यो चाहिँ हाम्रो शुभकामना चाहिँ सही हो सही अनि के सर अब हामी फेरि यता छक्का पन्जा पाँच र बाह्र गाउँतिर जाउँ ओके यो दुईवटा चलचित्रको आज अफिसियल बक्स अफिस कलेक्सन एक हप्ताको कति भयो त भनेर निर्माण टिमले होइन अथवा डिस्ट्रिब्युटरले आज सार्वजनिक गर्ने भनेका थिए तर अहिलेसम्म आएको छैन अब के होला त आज आउला या नआउला कहिले आउला त यस्तो छ सर अब निर्माण टिमले सार्वजनिक गर्ने भनेको त थिए एक हप्ताको कलेक्सन यता छक्का पन्जा पाँचको टिमले पनि सार्वजनिक गरेका छैनन् अफिसियल्ली है विदेशको कलेक्सन सार्वजनिक गरेका छन् अस्ट्रेलियामा एक करोड भयो भनेर यताउता छ होइन धेरै कुराहरू छ अब एउटा डिस्ट्रिब्युटर अनुसार यति यति कलेक्सन रिपोर्ट आएको छ भनेर अनलाइन न्युजहरूमा पनि आएको छ होइन अब छका बन्जा पाँचको कलेक्सन लगभग बाह्र करोडसम्मको हुनसक्ने अनि यता चाहिँ बाह्र गाउँको कलेक्सन लगभग साढे नौदेखि दस करोडसम्मको हुनसक्ने अनुमान लगाइएको छ तर ठ्याक्कै अफिसियल्ली आएको चाहिँ छैन त्यो नआएको भएर चाहिँ अझै ट्याक्कलाकै यति भयो भनेर भन्न सक्ने अवस्था छैन सायद मलाई लाग्छ आज बेलुकासम्ममा mm. अथवा भोलि बिहानसम्ममा mm. यो कलेक्सन रिपोर्ट चाहिँ आउँछ होला आशा गर्न चाहिँ सकिन्छ अनि अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा यो मेरो सन्देश दसैँको बेला छ होइन लगभग सकियो पनि अब दसैँ होइन तैपनि नेपाली चलचित्र क्षेत्रको दसैँ चाहिँ अझै सकिएको छैन यो तिहारसम्मै चल्नेवाला छ र नेपाली चलचित्रलाई माया गरौँ नेपाली चरित्र साथ सपोर्ट दिउँ हो यसरी नै महाउत्सवको रूपमा नेपाली चलचित्रलाई मनाऊ यही हो मेरो अन्तिम सन्देश अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो ल्याउँछौँ त्यो दिनसम्मको लागि टाइम बाई बाई